गाडीमा पैसा नतिरिकन गाडी चढेको चाहिँ यो पहिलो चोटी हो। यो गणेश गुरुङको जीवनमा जहिले पनि कहिले पनि सोचे जस्तो हुँदैन के गाइस, तर पनि ठिकै छ। गणेश गुरुङ कहिले पनि चाहिँ हरेस खानेवाला छैन, बरु चरेस खान्छ गणेश गुरुङले, कहिले पनि हरेस खाँदैन होइन। हजुरले नरिवल फुटाउँदै हुनुहुन्छ टक्कसँगले। अर्को हाम्रो इन्जिनियर पनि आउँदै हुनुहुन्छ यहाँ। अब ल ठङ्ग अलिक बल्बो ल ओ परमेश्वरा। मर्निङ सबैजनालाई, सबैजना सञ्चालन छोला, म पनि तपाईँकोमा आशीर्वाद सुब्बा प्रेम र चाहिँ सपोर्टले गर्दा बाँचिरहेको छु। आज न्यू डे न्यू ब्लग, नयाँ ब्लग लिएर यहाँ सुन्छु कस्तो भइसकेको छु। कृपया पहिले पहिलोचोटि मेरो युट्युब च्यानलमा आउँदै हुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही पनि सबैजना सञ्चालन छोला, आज पनि नयाँ बिहानीसँगै नयाँ जीवनको सुरुवात भइसकेको छ। कृपया मेरो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिने होला। इन्जिन चलिरहेको छ होइन, दुई महिना पछाडि मेरो गाडी चल्दैछ है गाइस। अब फेरि थुप्रै चाहिँ फुल इन्जिन गएर चाहिँ मैले बनाएको थिएँ होइन, बनाउँदैछु यो चाहिँ इन्जिन। अब हाम्रो गाडी कम्प्लिट भएको छ, भोलिदेखि सररर महाकुलुङ कुद्नेछ होइन। लगभग चाहिँ हामीले 2 लाख जति खर्च गरेर हामीले चाहिँ यहाँ इन्जिन नयाँ फेरेका छौँ होइन। यहाँ चाहिँ हाम्रो नयाँ गुरुजी हुनुहुन्छ, हाम्रो पाइलोट सर, गाडी कुदाउने पाइलोट हुन्छ होइन। 3 महिनाको लामो आरामपछि फेरि पनि कुदिरहेको छ होइन। र हाम्रो टङ्ककुलुङ पनि यसपालि गाडीमै जापान जानुहुन्छ होइन, पहिलोचोटि गाडीमा। अब हामी एकछिनमा नरिवल फुटाउँछौँ होइन, त्यहाँबाट चाहिँ चट्टसँगले के गर्नुपर्छ, वायरिङ गर्नुपर्छ अनि गणेश गुरुङ पनि खुसी हुन्छ। हजुरले नरिवल फुटाउँदै हुनुहुन्छ टक्कसँगले। अर्को हाम्रो इन्जिनियर पनि आउँदै हुनुहुन्छ यहाँ। अब ल ठङ्ग परमेश्वरा, एकदमै पेसेन्जरहरू होइन सबै सेफसँग ल्याइदिनु ल्याउनु के बाबा रे। विश्वकर्म बाबाले सबैको जय होस्, जय रक्षा गरौँ। आजदेखि नयाँ इन्जिन हालेर मजाले चल्ने भएको छ है इन्जिनियर सर। गाडी ठिक छ नि इन्जिनियर? ठिक छ ल, उहाँले पनि इन्जिनियर पनि ठिक छ भन्नुभएको छ। यहाँ सेकेन्ड फर्स्ट इन्जिनियर यहाँ हुनुहुन्छ, पाइलोटजी हुनुहुन्छ, यहाँ चाहिँ फेरि गाडी मालिक। गाडी स्टार्ट भइसकेको छ मित्रहरू, गर्नेवाला छ, हर्न पनि बजिसकेको छ। हो याहु याहु याहु, आफ्टर लङ टाइम गाडी चलिरहेको छ, 3 महिना पछाडि टक्कसँग देखाउनुपर्छ नि होस् सर। हो खोइ के चाहिँ सान्छ नि यहाँ ल, प्रसाद टङ्क प्रसाद, टङ्क प्रसाद जो सर ठिक छ नि, तर काम पनि है के सफाइ त होइन, हो सफा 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 कडा पर यार ठिक छ। हात त काम गर्ने मान्छेको त्यस्तै हुन्छ नि होइन। ल साथीलाई सबैलाई दिउँ है, ठिक छ, भगवान्को हो नि त। हजुर चाहिँ कुन हो गाडी छ? आयो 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 आयो
गाडी गुड्यो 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 डेढ सुमा पछि गाडी गुड्यो टक्कसँगले हाम्रो गाडी भनेर अब ओप अब चाहिँ वायरिङको लागि हामी जाँदैछौँ. आज हाम्रो टङ्कलाई पनि पैसा नतिरिकन नतिराइकन हामीले गाडीमा पासमा सायद जिन्दगीमा पैसा नतिरिकन गाडी चढेको चाहिँ यो पहिलोचोटि हो. बधाई छ. थ्याङ्क यू. हाम्रो गाडी सौ गणेश टुलुङज्यूलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि. यदि मसँग प्लेन भएको है म तपाईँलाई चाहिँ प्लेनमा फ्री फ्री नै संसार घुमाइदिनु संसार घुमाइदिन्थे र के भन्ने आखिरी आखिरी मन भएर मात्र के धन छैन होइन बिस्तारै प्लेन पनि किन्नु होला चढाउला नि त के छैन होइन भन्न सकिन्न मान्छेको जिन्दगी हो है जे पनि हुनसक्छ अनि है गुरुज्यू असम्भव केही छैन नि प्लेनमा होइन यतिखेर म काठमाडौँको दुम्बराही भन्ने ठाउँमा छु. यता दुम्बराही चौक हो होइन दुम्बराही चौकको नजिकमा छु र तपाईँले देखिराख्नु भएको छ धेरै गाडीहरू. आजको मौसम एकदमै सफा छ र त्यति गर्मी पनि छैन त्यति जाडो पनि छैन र म चाहिँ यहाँ मेरो गाडीको वायरिङ बनाउनको लागि आएको होइन. हाम्रो चाहिँ यहाँ वायरिङको काम हुँदैछ. यो सबै निकाल्नु पर्छ एउटा ए त्यताबाट ठिक छ ठिक छ ल. सबै निकाल्यो तपाईँ निकालेछ सबै निकाल्यो बिग्रेको चाहिँ यता हालिदिने ग्यारेजमा गाडी छोड्नु नहुने सबै यस्तो निकाल्दैछ बाफो हो यो पनि है सेटेलाइट त केही छैन यो गणेश गुरुङको जीवनमा जहिले पनि कहिल्यै पनि सोचे जस्तो हुँदैन के गाइस तर पनि ठिकै छ. गणेश गुरुङ कहिल्यै पनि चाहिँ हरेस खानेवाला छैन बरु चरेस खान्छ गणेश गुरुङले कहिले पनि हरेस खाँदैन होइन. चाहे त्यो पृथ्वी फुटोस् चाहे आकाश खसोस् गणेश गुरुङ पाइला कुनै पनि रोक्नेवाला छैन. एक पाइला सऱ्यो भने पाँच पाइला अगाडि बढ्छ गणेश गुरुङ पाइला सर. दर्शक महानुभावहरू अब वायरिङ पनि सिद्धिसकेको छ. अब हामी फेरि पनि ग्यारेजतर्फ लागिरहेका छौँ उनीहरू हामीसँगै रहनु होला. गाडीको चाहिँ नुहाइ धुवाई कार्यक्रम यहाँ हुँदैछ चिटिक्क भएको छ. अब स्कुलमा चाहिँ काम मात्र गर्दैन खान पनि जानेको हुन्छ होइन जानेको छ गणेश गुरुङले. धेरै आवर्स पछि धेरै घन्टा पछाडि चिया पनि खाँदैछ है. अब गाडीलाई चट्ट धोएर पनि हामीले फेरि यो ग्यारेजसम्म ल्याइपुगेका छौँ. अब चिक्क भएको छ सबै फिनिस्ड भएको छ. भोलि महाकुलुङको लागि जानेछ र सम्पूर्ण भ्युअर्सहरूलाई थ्याङ्क फर वाचिङ थ्याङ्क्स फर वाचिङ भन्न चाहन्छु होइन. यदि पहिलोचोटि मेरो
युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया लाइक कमेन्ट शेयर सब्सक्राइब गर्नु होला। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुग्नु सफल भएको छु। अझै पनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ सपोर्टिङ।